फर्स्ट इयरको रिजल्ट आइसक्यो, त्यो त तपाईँहरूलाई इन्फर्म भइसक्यो। अब कसरी हेर्ने भनेर तपाईँहरूले सोच्नु भइरहेको होला। यस यो चाहिँ तपाईँहरूले नेटमा हेर्न सक्नुहुन्छ। नेटमा हेर्नको लागि tuexam.edu.np जानु होला। यो लिङ्क चाहिँ म मुनि कमेन्ट सेक्सनमा पिन गरिदिन्छु। अनि यसमा गएर तपाईँहरूले यसरी गएर तपाईँले यहाँ सेलेक्ट रिजल्ट छ नि, हो यसमा चाहिँ यसरी क्लिक गर्नु। यहाँ 4 इयर्स बिबिएस बिबिएस फर्स्ट इयर 2077 दिनुभएको हो, त्यसैले यहाँ तपाईँहरूको 4 इयर्स बिबिएस 77 फर्स्ट 2077 चुज गर्नु होला। अनि यहाँ तपाईँहरूको रोल नम्बर, तपाईँहरूको रोल नम्बर चुज गर्नु होला है, रोल नम्बर चुज गर्नु अनि आफ्नो सिम्बोल नम्बर हाल्नु होला। त्यो पछि तपाईँहरू यता हेर्नु त रिड मोड आयो, त्यो पछि यहाँ यसरी आयो है, यो रोल नम्बर आएपछि यो भ्यू रिजल्ट आयो। अनि यहाँ गएर तपाईँहरूले भ्यू रिजल्ट गर्ने है, यहाँ भ्यू रिजल्टमा क्लिक गर्ने। भ्यू रिजल्टमा क्लिक गरेपछि तपाईँको ठ्याक्कै रिजल्ट आउँछ, अनि तपाईँको कति कति मार्क्स आयो भन्ने कुरा थाहा हुन्छ। अनि अर्को चाहिँ तपाईँहरूले 4 BBS स्पेस रोल नम्बर मोबाइलमा है, यो चाहिँ 4 BBS स्पेस रोल नम्बर टाइप गरेर 3364 एसएमएस गर्नुभयो भने पनि तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूलाई केही कुराहरू म यो कमेन्ट सेक्सनमा सबै पिन गरिदिन्छु, केही कुरा अझ बुझ्न मन छ भने तपाईँहरू मलाई सोध्नु होला, अथवा रिजल्ट हेर्न सक्नुभएन भने मलाई सोध्नु होला, म हेरिदिन्छु है। थ्याङ्क यू।